परम ऋषि पराशरका पुत्र भगवान व्यास वेदहरू सङ्कलन गर्ने प्रसिद्ध ऋषि थिए। उनले दिव्य काव्य महाभारत संसारमा उतारेका थिए। महाभारतका पवित्र कथा संसारलाई थाहा दिने उपायहरू सोचेर उनले सृष्टिकर्ता ब्रह्माजीको आराधना गरे र ब्रह्माजी प्रकट हुनुभयो। व्यासजीले शिर निहुराएर प्रणाम गर्नुभयो र हात जोडी प्रार्थना गर्नुभयो। प्रभु, मैले एउटा अति उत्तम कार्य गर्ने विचार गरेको छु, तर मैले व्यक्त गरेको कुरा लेखिदिने कोही चिताउन सकेन। ब्रह्माजीले व्यासलाई अति प्रशंसा गरी भन्नुभयो, मुनिजी, गणपतिको आराधना गर्नुहोस् र तपाईँ लेखक हुन उहाँसँग प्रार्थना गर्नुहोस्। यति भनेर ब्रह्माजी अन्तर्ध्यान हुनुभयो। त्यसै अनुरूप व्यासजीले गणपतिको ध्यान गर्नुभयो। उहाँ प्रत्यक्ष हुनुभयो। व्यासजीले गणपतिलाई ठुलो सम्मानका साथ सत्कार गरी उहाँको सहायता माग्नुभयो। प्रभु गणपति, म महाभारतका कथा भन्दै जानेछु र प्रसन्न भएर त्यो लेख्दै जानुहुन तपाईँसँग म प्रार्थना गर्दछु। गणपतिले जवाब दिनुभयो, धेरै राम्रो, म तिम्रो इच्छा पुर्याइदिनेछु, तर मैले लेख्दै जाँदा मेरो कलम चाहिँ नथामियोस्। यसर्थ तिमीले कति पनि नअन्कनाई लेखाउनु पर्छ। यस शर्तमा मात्र म लेख्न सक्छु। तर जे होस्, व्यासजीले त्यस शर्तबाट बस्ने गरी मन्जुर गरी भन्नुभयो, त्यसै हो, तर मैले भनेको कुरा लेख्नुभन्दा अघिबाट त्यसको अर्थ बुझिकन मात्र तपाईँले लेख्नु पर्नेछ। गणपतिले मुसुक्क हाँसेर त्यस शर्तलाई स्वीकार्नुभयो। त्यसपछि ऋषिले महाभारतको कथा गाउन थाल्नुभयो। कहिलेकाहीँ उहाँले अप्ठ्यारा श्लोकहरू रच्नुहुन्थ्यो। त्यसको अर्थ बुझ्न गणपतिलाई केही क्षण रोक्नुपर्ने पारिदिनुहुन्थ्यो। भन्दै गएका कुरा गणपतिले लेखेर महाभारत काव्य तयार भयो। त्यति बेला छाप्ने प्रविधि विकास भइ नसकेको हुनाले लेखिएको कुरा वा सिक्ने सिकाउने कुरा पुरानै कण्ठ गर्नुपर्ने बाध्यता थियो। पुस्तकहरू पातमा रुखका बोक्रा, कपडा इत्यादिमा लेखिन्थ्यो भने कति नलेखेका कुराहरू त्यसै हराए पनि होला। व्यासजीले त्यस बृहत काव्य सबभन्दा पहिले आफ्ना छोरा शुकमुनिलाई पढाउनु भयो। त्यसपछि अनेकौं चेलाहरूलाई यसको व्याख्या सुनाउनु भयो। भावी सन्तानको लागि यस काव्य लोप नहोस् भन्ने उहाँको मनाशय थियो। महाभारतको कथा देवताहरूलाई नारदले सुनाउनु भएको थियो। गन्धर्व राक्षसहरू यक्षहरूलाई शुकमुनिले पढाउनु भएको थियो। परापूर्व कालदेखि यस्तै मानिएको छ। व्यासका मुख्य शिष्य भएका धर्मात्मा र विद्वान वैशम्पायनले मानव जातिको कल्याण हेतु त्यस महाकाव्यलाई प्रकाशमा ल्याउनु भएको थियो। महान राजा परीक्षितका छोरा जनमेजयले ठुलो यज्ञ गरेका थिए। त्यस यज्ञको बेला जनमेजयको अनुरोधमा वैशम्पायनले त्यस कथा भन्नुभएको थियो। त्यसपछि वैशम्पायनले व्याख्या गर्नुभयो। त्यसपछि वैशम्पायनले व्याख्या गरे अनुसारको कथा फेरि सुताले नैमिषा जङ्गलमा सौनका ऋषिको नेतृत्वमा जम्मा भएका सन्तहरूलाई सुनाउनु भएको थियो। सुताले भन्नुभयो, मानव धर्म र जीवन मोक्षका अरू साधनहरू सिकाउने व्यासले रचेको महाभारतको कथालाई सुन्न पाएकोमा मेरो ठुलो भाग्य थियो। त्यही कथा तिमीहरूलाई सुनाउने मेरो इच्छा थियो। यो सुनेर सबै सन्तहरू सुता ऋषिको वरिपरि जम्मा भए। सुताले भन्दै जानुभयो, राजा जनमेजयले गरेको यज्ञमा वैशम्पायनले बताएका महाभारतको कथा तथा त्यसमा रहेका उपकथाहरू मैले सुनेको थिएँ। त्यसपछि विभिन्न पवित्र स्थलहरूमा धेरै लामो तीर्थयात्रा गरेर त्यस काव्यमा बताए अनुसार युद्ध भएका रणभूमिमा पनि पुगेँ। अब म यहाँहरू सबैलाई भेट्न यस ठाउँमा आइपुगेको छु। अनि उहाँले त्यस विशाल सन्त समूहलाई महाभारतको सम्पूर्ण कथा सुनाउन आरम्भ गर्नुभयो। छोटकरीमा महाभारत बडा राजा शन्तनुको स्वर्गवास भएपछि चित्राङ्गन हस्तिनापुरको राजा हुनुभयो। उहाँपछि उहाँका भाइ विचित्र वीर राजा भए। त्यसका धृतराष्ट्र र पाण्डु भन्ने दुईजना छोराहरू भए। जेठा छोरा जन्मदा अन्धा भएकोले कान्छा भाइले पाण्डुले गद्दी प्राप्त गरे। राज्यकालमा पाण्डुले कुनै अपराध गरेकोले आफ्ना दुईजना रानीहरूसहित उनले जङ्गलको बास लिनु पर्यो। तपस्या गरेर उनले जङ्गलमा धेरै वर्ष बिताएका थिए। जङ्गलमा बसेको बेला पाण्डुका दुईटी स्वास्नीहरू कुन्ती र मादरीले अरू पोइहरूबाट 5 जना छोराहरू जन्माएका थिए। यिनै छोराहरू 5 पाण्डव भन्ने नामले प्रख्यात भएका थिए। जङ्गलवासकै बेला पाण्डुको स्वर्गवास भएको थियो। साना 5 पाण्डवहरूको पालन पोषण ऋषि मुनिहरूले गरेका थिए।
सबैभन्दा जेठा छोरा युधिष्ठिर 16 वर्षको उमेर पुगेपछि ऋषिहरूले तिनीहरूलाई लगेर पितामह भीष्मलाई सुम्पिदिए। केही समयमा नै पाण्डवहरूले वेद वेदान्त तथा विशेष गरेर क्षेत्रीय धर्मानुसारको विभिन्न विधाहरू हासिल गरेका थिए। कौरवहरू पाण्डवहरूको ईर्ष्या गर्दथे। तिनीहरूले पाण्डवहरूलाई अनेकन दुःख दिने गर्थे। परिवारमा ज्येष्ठ भएका भीष्मले तिनीहरूबीच आपसी समझदारी र मेल गराए। त्यस्तै मुताबिक पाण्डवले इन्द्रप्रस्थ र कौरवले हस्तिनापुर राजधानी बनाई छुट्टा छुट्टै राज्य चलाउन थाले। केही समयपछि तत्कालीन क्षेत्रीय धर्मको प्रथा अनुसार कौरव र पाण्डवहरूको बीचमा त्रिपासाको जुवा खेल भयो। कौरवको तर्फबाट शकुनीले पासा हानेर युधिष्ठिरलाई पराजित गरे। त्यसको फलस्वरूप पाण्डवहरूले 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास जानु पर्यो र राज्य त्यागेर द्रौपदी समेत वनतिर लागे। खेलको शर्त मुताबिक पाण्डवहरूले 12 वर्ष वनमा र 13औं 1 वर्ष गुप्तवासमा बिताए। तिनीहरू फर्केर आए। त्यस बेला जितेर लिइराखेको राज्य दुर्योधनसँग फिर्ता मागे, तर दुर्योधनले दिनै मानेनन्। फिर्ता दिनुपर्ने कुनै पनि कारण थिएन। कृष्णले गरेको जालझेल मात्र थियो। फलस्वरूप महाभारतको युद्ध गरी सारा राज्य जितेर पाण्डवले लिए। 36 वर्षसम्म राज गरेर नाति परीक्षितलाई राज्य दिएर रुखको बोक्रा लगाई द्रौपदी सहित वनतिर लागे। महाभारतको कथा संक्षेपमा यही हो। परापूर्व कालका यस अपूर्व ग्रन्थमा पाण्डवहरूको सौभाग्यको अलावा अगण्य प्रसिद्ध उपकथाहरू र गहिरो शिक्षाहरू पाइन्छ। महाभारत भनेको अनगिन्त हीरा मोती जुहारतले भरिएको पूर्ण सागर हो। रामायणमा भने हाम्रा मातृभूमिको सांस्कृतिक तथा रीतिथितिको जीवित मुहान छ। यससँगै गणपति अध्याय 1 समाप्त हुन्छ। तिमी जोसुकै हौ, जरुर मेरो पत्नी हुनुपर्नेछ। मनुष्यको रूपले सामुन्य उभिन आएकी देवी गङ्गालाई उनको अनुपम मोहले लट्ट भएर बडा राजा शन्तनुले भने। उनको प्रेममा राजा शन्तनुले उत्सुकतापूर्वक राज्य, धन र प्राण समेत सबै कुरा दिने वचन दिए। गङ्गाले जवाब दिए, राजा, म तिम्रो पत्नी हुनेछु, तर कुनै शर्तमा पनि तिमी वा अरू कसैले म को र कहाँबाट आएको भनी सोध्न पाउने छैन। मैले राम्रो नराम्रो जे गरे पनि तिमीले विरोध गर्न पाउने छैनौ। त्यस्तै मदेखि कुनै हालतमा रिसाउन पनि पाउँदैनौ। मलाई मन नपर्ने कुनै पनि कुरा तिमीले बोल्न पाउँदैनौ। यदि तिमीले अन्यथा गर्यौ भने तत्कालै म तिमीलाई छाडी जानेछु। के सहमत छौ? प्रेमातुर राजाले सहमति जनाए। तिनी राजाको पत्नी भएर बसे। तिनको कोमलता, शुभा र अविच्छिन्न मोहले राजा शन्तनुको हृदय पग्लिएको थियो। राजा शन्तनु र गङ्गाले समय गएकै थाहा नहुने गरी पूर्ण सुखी जीवन बिताएका थिए। गङ्गाले धेरै सन्तान जन्माइन्। प्रत्येक बालकलाई जन्मन साथ तिनले गङ्गाजीमा लगेर फालिदिन्थिन् र हँसिलो मुख गरी राजा कहाँ फर्केर आउँथिन्। त्यस्ता राक्षसी व्यवहार देखेर मानसिक रूपमा निराश भए, तर आफूले दिएको वचन सम्झेर चुप लागे सबै सहेर बस्थे। तिनी को थिइन्? कहाँबाट आएकी? आफैले जन्माएका नाबालकहरूलाई मारे किन बोक्सीको जस्तो व्यवहार गरेकी होली भनेर राजा शन्तनुलाई अचम्म लाग्यो। तर आफ्नो वचनबद्धता र उनीप्रतिको असीम प्रेमले गर्दा राजाले दोषारोपणको यो प्रतिवादको कुनै पनि शब्द निकालेनन्। यसरी तिनीले 7वटा बच्चाहरू मारिसकिन्। अब 8औं बच्चा जन्माएर गङ्गाजीमा फाल्न लाग्दा राजा शन्तनुले कति पनि सहन सकेनन् र भने, पख पख, आफ्नै निर्दोष बालकको भयानक तथा निर्मम हत्या किन गरिरहेकी छौ? राजाले झुक्किएर उनलाई रोक्न थाले। देवी गङ्गाले भनिन्, महाराज, तिमीले आफ्नो वचन बिर्सिसकेका छौ। तिम्रो दिल आफ्ना बालकमाथि पर्न गएको छ। अब तिमीलाई म चाहिएको छैन। म जान्छु। मैले यस बालकलाई मार्ने छैन, तर मलाई दोष दिनु अगाडि मेरो कथा सुन। वशिष्ठका श्रापको कारणले मलाई यस्तो घृणित भूमिका खेल्न कर लाग्यो। म देवता र मनुष्यले पूजेका देवी गङ्गा हुँ। वशिष्ठले 8 जना वसुहरूलाई मर्त्यमण्डलमा जन्म लिनुपर्ने गरी श्राप दिएका थिए। ती वसुहरूले उनीहरूको आमा भइदिनु पर्यो भनी अनुरोध गरेकोले मलाई करुणा लागेर उनीहरूको आमा हुनु परेको हो। शन्तनु फेरि किन बाउ? मैले तिमीबाट तिनीहरूलाई जन्माएँ।
यसो भएको तिम्रो लागि राम्रो थियो, किनभने 8 जना बसुलाई गरेको यस सेवाले तिमीलाई स्वर्ग प्राप्त हुनेछ। तिम्रो यस 8औं बालकलाई केही समय पालन पोषण गरी मेरो उपहार स्वरूप फेरि तिमीलाई नै फिर्ता दिनेछु। यति भनी बच्चासहित गङ्गा लोप भइन्। पछि प्रसिद्ध भएका भीष्म यही बच्चा थिए। बसुहरूले वशिष्ठको श्राप पाएको कथा यस प्रकारको थियो। बसुहरू आनन्द मनाउन आफ्ना पत्नीहरू समेत वशिष्ठको आश्रम भएका पर्वतमा गएका थिए। तिनीहरूमध्ये एकजनाले वशिष्ठका गाई नन्दिनी त्यहाँ चरिरहेको देखे। त्यस गाईको दिव्य शोभायुक्त रूपले उसको मनलाई आकर्षण गर्यो र आइमाईहरूलाई त्यस गाई देखाए। तिनीहरूले त्यस गाईको ठुलो प्रशंसा गरे। तिनीहरूमध्ये एकजना महिलाले त्यस गाई लिने अनुरोध गरे। त्यस बसुले जवाब दिए, हामी देवताहरूलाई गाईको दुधको के खाँचो छ? यो गाई सबका गुरु वशिष्ठको हो। यसको दुध खायो भने मानिस अमर हुन्छन्। तर हामीहरू त्यसै अमर भएकाहरूलाई त्यस गाई लिनु के आवश्यक छ? क्षणिक सुखको लागि वशिष्ठको श्राप किन लिने? तर ती आइमाई त्यसै चुप लागेर बस्ने खालका थिएनन्। उनले भनिन्, मर्त्यमण्डलमा मेरी एउटी प्यारी साथी छ, उसैका लागि यो प्रार्थना गरेकी हुँ। वशिष्ठ आइ नपुग्दै हामी यो गाई लिएर भाग्न सक्छौँ। तिमीले मेरो लागि यो काम अवश्य नै गर्नुपर्नेछ, किनभने यो मेरो ठुलो इच्छा हो। अन्तमा उनका पतिले स्वीकार गरे। सबैजना बसहरू मिलेर बाछी समेत त्यस गाईलाई लिएर हिँडे। वशिष्ठ आश्रममा फर्केर आउँदा उनको दैनिकी विधि विधानको लागि नभई नहुने गाई र बाछे दुवैलाई देखेनन्। उनको यौगिक आन्तरिक दृष्टिबाट के भएको हो सबै कुरा उनलाई थाहा भयो। ऋषिले चोर भएर ती बसुहरूलाई श्राप दिए। तपस्याभन्दा अरू कुनै सम्पत्ति नभएका ऋषि वशिष्ठले ती बसुहरूलाई मर्त्यमण्डलमा जन्म लिन जाओस् भनी श्राप दिए। ती बसुहरूलाई उनको श्रापबारे थाहा भयो र धेरै दिनपछि पछताउ गरी उनीहरू ऋषि वशिष्ठको श्रापमा परेर माफी मागे। वशिष्ठको आज्ञा भयो, श्रापको कार्य अवश्य हुन्छ। गाई पक्रने प्रवास भन्ने बसु चाहिँ मर्त्यमण्डलमा ठुलो कीर्ति पाएर धेरै कालसम्म जीवित भएर रहिरहनेछ। अरू बसुहरू चाहिँ जन्मने बित्तिकै उम्कन पाउनेछ। मेरो वचन मिथ्या हुने छैन। त्यतिसम्म हल्का गरिदिएको छु। त्यसपछि ऋषि वशिष्ठ फेरि तप ध्यानमा लागे। क्रोधको प्रभाव कम हुँदै गयो। तपस्या गरेका ऋषिहरूले श्रापको शक्ति पाएका हुन्छन्, तर त्यस शक्तिको प्रभाव प्रयोग गरेको हरेक पटक कम हुँदै जान्छ। बसुहरू खुसी भएर गङ्गा कहाँ गएर प्रार्थना गरे, तिमी हाम्रो आमा भइदिनु पर्यो। हामीहरूको लागि तिमीले पृथ्वी तलमा गई योग्य पुरुषसँग विवाह गर्न प्रार्थना गर्दछौँ। जन्मनसाथ पानीमा फालेर हामीलाई मुक्त गरिदेऊ। देवीले तिनीहरूको प्रार्थना स्वीकार गरेर पृथ्वीमा आए। शन्तनुकी पत्नी भएकी थिइन्। जब गङ्गा देवीले शन्तनुलाई त्यागे 8औं बच्चा लिएर अन्तर्ध्यान भइन्, तब उनले इन्द्रिय सुखहरू सबै हटाई ऋषिमुनिको भावना लिएर राज्य चलाइरहे। एक दिन राजा शन्तनु जङ्गलको किनार टहलिरहेको बेला उनले देवताहरूको राजा देवेन्द्रको स्वरूप भएका सुस्वभाव भएका एउटा बालकलाई देखे। बढिरहेको गङ्गाको वारपार बाणहरू हिर्काएर आमाको साथको बच्चा जस्तै त्यस बालक प्रबल नदीमा खेलिरहेका थिए। त्यस दृष्टिमा छक्क परेर देग नचलिकन उभिएर बसेका त्यस राजाको समक्ष देवी गङ्गा प्रत्यक्ष भइन्। आफ्नो छोरा ल्याऊ भनी राजालाई त्यस बालक सुम्पिदिन्। देवीले भनिन्, राजा, मैले तिमीलाई जन्माइदिएको 8औं बालक यही हो। अहिलेसम्म यिनको पालन पोषण गरिदिएको छु। उसको नाम देवव्रत हो। उनले शस्त्र विद्या पढेको छ। शक्तिमा परशुराम बराबर छ। यसले वशिष्ठ ऋषिबाट वेद वेदाङ्ग पढेको छ। शुक्रले जानेको विद्या तथा विज्ञानमा पनि पोख्त छ। महान धनुर्धारी वीर तथा राजकाजमा निपुण भएका यस बालकलाई आफ्ना साथमा फिर्ता लैजाऊ। त्यस बालकलाई आशीर्वाद दिएर राजालाई त्यस बालक सुम्पिकन देवी गङ्गा त्यहाँबाट अन्तर्ध्यान भइन्।